कोरोनाको दोस्रो कहर यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। पछिल्लो समय नेपाल लगायत विश्वका विभिन्न मुलुकमा कोरोनाका नयाँ खालका भेरिएन्ट आएको छ र यसले मानव जीवनलाई निकै घातक असर गर्ने भनेर स्वास्थ्य विज्ञहरूले बताउँदै आएका छन्। नेपालमा पनि युके भेरिएन्ट भनिएको कोरोनाको नयाँ सङ्क्रमणका कारणले गर्दा पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या वात्तै बढ्दै गइरहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1096 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 5084 जनामा PCR परीक्षण र 679 जनामा एन्टिजेन परीक्षण गरिएको थियो। त्यसमध्ये 1015 जनामा PCR परीक्षणबाट र 81 जनामा एन्टिजेन परीक्षणबाट सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमणको कारणले 4 जनाको मृत्यु भइसकेको छ भने काठमाडौँ उपत्यकामा सर्वाधिक सङ्ख्यामा कोरोना सङ्क्रमित भेटिएका छन्। 435 जना काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमित पुष्टि भएका हुन्, जसमध्ये काठमाडौँ जिल्लामा 326 जना, त्यसैगरी 64 जना ललितपुर जिल्लामा र त्यसैगरी 45 जना भक्तपुरमा कोरोना पुष्टि भएका छन् र हाल 85 जना क्वारेन्टिनमा रहेका छन् भने 116 जना आइसियुमा, 46 जना भेन्टिलेटरमा रहेका छन् भने 262 जना कोरोना सङ्क्रमित भएकाहरू निको भएर घर फर्किएका छन्। र आदरणीय दर्शकवृन्द, पछिल्लो समय यस अगाडिको कोरोनाबाट बालबालिकाहरू त्यति प्रभावित नहुने भन्ने कुरो आइरहेको थियो भने यतिखेर बालबालिकाहरू प्रभावित हुन थालेका छन्। पछिल्लो 24 घण्टामा 112 जना बालबालिकामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये जन्मेदेखि 9 वर्ष उमेर समूहका 12 बालबालिका र 10 देखि 19 वर्षका 91 बालबालिकामा पछिल्लो समय कोरोना सङ्क्रमण देखिएको छ पछिल्लो 24 घण्टामा। त्यसैगरी शनिबार 91 जना बालबालिका सङ्क्रमित भएका थिए भने शुक्रबार 81 जना बालबालिका सङ्क्रमित भएका तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। यसरी कोरोना सङ्क्रमणको जोखिम बढ्दै गइरहेको परिस्थितिमा आम मानिसको कुरा गर्ने हो भने जनस्वास्थ्यका मापदण्डलाई कडाइपूर्वक कार्यान्वयन र लागू गर्ने अपनाउने कुरामा केही उदासीनता देखिएको छ। देशभर छरिएर रहेका हामी एभ न्युज संवाददाताहरूसँग कुराकानी गर्छौँ। त्यसैगरी आज कोरोनाको दोस्रो कहरको यो विशेष श्रृङ्खलामा सर्वरोग विशेषज्ञहरूसँग कुराकानी गर्छौँ। यो युके भेरिएन्ट भन्ने कस्तो खालको कोरोना हो र यसले कस्तो खालको लक्षण देखाउँछ, यसका उपचारका निमित्त हामीले अब कस्तो तयारी गर्नुपर्छ, यस अगाडि कोरोना सङ्क्रमणको जुन महामारी थियो त्यो महामारीबाट हामीले के सिक्यौँ र नयाँ रणनीतिहरू कसरी हामीले बनाउँदै अगाडि बढ्ने भन्ने सम्बन्धमा पनि हामी सर्वरोग विशेषज्ञसँग कुराकानी गर्छौँ। टेकु अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर अनुप वास्तोलासँग कुराकानी गर्छौँ। त्यसैगरी शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका टेकुका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीसँग पनि कुराकानी गर्छौँ। त्यसैगरी स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग पनि कुराकानी गर्छौँ र वीरगन्जतर्फ जान्छौँ। वीरगन्जको नारायणी अस्पतालमा कोभिड व्यवस्थापनका अध्यक्ष वरिष्ठ चिकित्सक डाक्टर निरज सिंहसँग पनि हामी कुराकानी गर्छौँ। त्यसैगरी देशैभर छरिएर रहनुभएका हाम्रा संवाददाताहरूसँग जोडिएर अहिलेको परिस्थिति के छ, नयाँ कोरोनासँग जुझ्नका लागि, यसलाई सामना गर्नका निमित्त, यो महामारीलाई न्यूनीकरण गर्नका निमित्त के कस्ता पूर्व तयारीहरू भइरहेका छन्, निकट इतिहासबाट के कस्तो सिकाइ हामीले सिक्यौँ र अब कस्ता खालका रणनीति बनाउने स्थानीय सरकारको तयारी छ, आम जनसमुदायले यसलाई कसरी हेरिरहेका छन्, आम सामाजिक मनोविज्ञान कस्तो छ र कोरोनाको यो सङ्क्रमित यो दोस्रो लहरलाई सामना गर्नका निमित्त कस्तो खालको तयारी भइरहेको छ, हामी यस बारेमा पनि कुराकानी गर्नेछौँ। र दर्शकवृन्द, हामीसँग थुप्रै समय थियो, यस अगाडि पनि हामीले भन्दै आइरहेको कुरा हो, हामीसँग थुप्रै समय थियो, तर त्यतिखेर पनि जुन ढङ्गबाट हामीले काम गर्नुपर्थ्यो त्यसरी काम गर्न नसकिरहेको परिस्थितिमा अहिले पनि जुन ढङ्गको कोरोनाको थप अहिले घातक खालको भेरिएन्ट अहिले आएको छ र यो घातक खालको भेरिएन्टलाई सामना गर्नका निमित्त हामीले जस्तो खालको तयारी गर्नुपर्थ्यो त्यो तयारी अपुग भइरहेका कुराहरू आइरहेका छन्। विशेष गरी बालबालिकाहरू प्रभावित भइरहेको यो परिस्थितिमा विद्यालयहरू बन्द गर्ने भन्ने कुरामा अझै पनि सरकारले स्पष्ट निर्णय गर्न सकिरहेको छैन। कोभिड-19 व्यवस्थापन केन्द्र CCMCको बैठकले विशेष गरी शनिबार सिंहदरबारमा बसेको बैठकले सहरी क्षेत्रका विद्यालय आगामी वैशाख मसान्तसम्म बन्द गर्ने सिफारिस गरे पनि कतिपय स्थितिमा भने स्थानीय तहको सरकारले नै विद्यालय बन्द गर्ने अथवा नगर्ने, पठन पाठनलाई कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा निर्णय गर्नुपर्ने भन्ने खालको निष्कर्ष निकालेको छ। यस हिसाबले हेर्दा विद्यालयका विद्यार्थीहरू सबैभन्दा बढी सङ्क्रमित हुने हो कि भन्ने आशंका बढ्दै गइरहेको छ। उता निजी विद्यालयका सञ्चालकहरूले शिक्षा मन्त्रालयलाई दबाब दिइरहेको खबर आइरहेको छ र उनीहरूले अहिले विद्यालय बन्द गर्नु नहुने भन्ने खालको कुरा दबाब दिइरहेको भन्ने कुरो आइरहेको छ। र यस हिसाबले हेर्दा
हेर्दा हामीले जसरी दक्षिणी छिमेकी भारतमा अहिले कोरोना संक्रमणको उच्च दर देखिएको छ, जसरी त्यहाँ जोखिम बढिरहेको छ, त्यस्तै जोखिमको सामना हामीले गर्ने हामी ढोकाइमा छौँ, हामी मुखैमा छौँ। तर पनि हामीले जुन ढङ्गबाट तयारी गर्नुपर्थ्यो त्यो तयारी हुन सकिरहेको छैन र सरकारले यस अगाडिकै गल्तीलाई पुनः दोहोऱ्याइरहेको कुराहरू आइरहेको छ। सरकारका विभिन्न मन्त्रालयहरू बीचमै आपसी सामञ्जस्यता नभएका कारणले गर्दा स्पष्ट हुन सकिरहेको छैन। विद्यालय बन्द गर्ने भन्ने कुरामा पनि के गर्ने हो अझै स्पष्ट हुन सकिरहेको छैन। त्यसैगरी डान्स बार र दोहोरी साँझ पुरै बन्द गर्ने CCMCको सिफारिस छ र रेस्टुरेन्ट राति 10 बजेपछि मात्रै बन्द गर्ने भन्ने कुरो आएको छ। अब यो सिफारिसलाई कोभिड-19 व्यवस्थापन केन्द्रको यो सिफारिसलाई कार्यान्वयनमा ल्याउनको लागि भोलि बस्ने मन्त्री परिषदको बैठकले निष्कर्ष निर्णय गर्नेछ र विद्यालयहरू बन्द हुन्छन् कि हुँदैनन् भन्ने कुरामा धेरैको जिज्ञासा छ। हाम्रा दर्शकहरूको पनि अत्याधिक जिज्ञासा छ र विशेष गरी वीरगञ्ज महानगरपालिकाले वैशाख 6 गतेदेखि कक्षा 1 देखि कक्षा 5 सम्मको पठन पाठन पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। त्यसैगरी कैलालीमा पनि 10 दिन विद्यालय बन्द गर्ने निर्णय गरिएको छ र देशभरका शहरी क्षेत्रका विद्यालयहरू वैशाख मसान्तसम्म बन्द गर्नको लागि कोभिड व्यवस्थापन केन्द्र CCMCको शनिबार सिंहदरबारमा बसेको बैठकले सरकारलाई सिफारिस गरेको छ र मन्त्री परिषदको बैठकपछि नै कहिलेदेखि विद्यालय बन्द हुन्छन् भन्ने कुराको निर्क्योल हुनेछ, एक खालको निर्णय आउनेछ। कोरोनाको दोस्रो कहर यो विशेष श्रृङ्खलामा आज हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका टेकुका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीसँग जोडिएर अहिलेको वास्तविक अवस्था के छ, नयाँ भेरिएन्टसँग लड्नको लागि हामीले कस्तो तयारी गरेका छौँ, निकट इतिहासबाट हामीले के सिक्यौँ र कसरी अब अगाडि बढ्नुपर्छ भन्ने बारेमा हामी कुराकानी गर्छौँ। त्यसैगरी सर्वरोग विशेषज्ञ डाक्टर अनुप वास्तोला उहाँसँग कुराकानी गर्ने प्रयास भइरहेको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग पनि कुराकानी गर्छौँ र हाम्रा संवाददाताहरूसँग पनि कुराकानी गरेर देशभरको स्थितिको बारेमा हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउँछौँ। कोरोनाको दोस्रो कहर यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोनाको दोस्रो कहर यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी छौँ UK भेरिएन्टको कोरोना अहिले नेपालमा घातक किसिमबाट फैलिरहेको छ भन्ने जनस्वास्थ्य विज्ञहरूले बताइरहेको अवस्थामा वास्तविक अवस्था के छ, कस्तो खालको हो यो UK भेरिएन्ट, यसले कस्तो खालको लक्षण देखाउँछ। करिब 80% भन्दा बढी यस अगाडिको कोरोनाको संक्रमणसँग तुलना गर्ने हो भने नयाँ UK भेरिएन्ट 80% भन्दा बढी छिटो रफ्तारमा एक अर्कालाई सर्ने संक्रमण हुने भन्ने कुरा आइरहेको छ र विशेष गरी यसले यस अगाडिको कोरोनाले बालबालिका र युवाहरूलाई त्यति प्रभावित नपारेको भन्ने विश्लेषण हुने गर्थ्यो। यतिखेर भने युवा र बालबालिका सबैभन्दा बढी प्रभावित भइरहेका छन् र कोरोना संक्रमण भइसकेपछि उनीहरूलाई हिजो अथवा पहिलेको कोरोनामा त्यति धेरै उपचारको आवश्यकता थिएन, अहिले उपचारको आवश्यकता रहेका कुराहरू आइरहेका छन्। यस हिसाबले हेर्ने भने छिटोभन्दा छिटो सङ्क्रमित हुने र निकै अलि घातक किसिमको यो कोरोनाको दर जुन ढङ्गबाट भित्र फैलिरहेको छ यसको परिणाम कस्तो आउने हो र हामीले बेलैमा यसमा सचेत हुने, सजग हुने, सतर्कता अपनाउने हो भने यो महामारीलाई जित्न सक्छौँ। त्यसकारण हामी भनिरहेका छौँ जनस्वास्थ्यका मापदण्ड कडाइपूर्वक पालना गरौँ। यो कसैको लागि गरिदिनु पर्ने काम तपाईँले गरिदिनु पर्ने अतिरिक्त काम होइन। हामीले हाम्रै निमित्त, हाम्रै परिवारका सदस्यका निमित्त, हाम्रै छोराछोरीका निमित्त, हाम्रै आमाका निमित्त गर्नुपर्ने काम हो। तपाईँ स्वयंका निमित्त, आफ्नो ज्यान बचाउनका निमित्त गर्नुपर्ने काम हो। यसमा अन्यथा सोच्नुपर्ने अवस्था छैन। हामीले जनस्वास्थ्यको मापदण्ड सही ढङ्गबाट अपनाउनु पर्थ्यो, यस अगाडि पनि नअपनाएका दृष्टान्तहरू हामीसँग थुप्रै छन्। सरकारले र सरकारमा संलग्न राजनीतिक दलहरूको आन्तरिक प्रतिस्पर्धाका कारणले देशभरबाट जम्मा गरेर टाउको गन्ने विभिन्न खालका आमसभाहरू गरिए। त्यसकारणले पनि भित्रभित्रै कोरोनाको संक्रमण कति भएको छ यसै भन्न सक्ने स्थिति छैन। जनस्वास्थ्यको मापदण्ड अपनाऊ भनेर खर्च गरिरहेको सरकारले जनताको करबाट उठेको राजस्वबाट खर्च गरेर जनस्वास्थ्यको मापदण्ड अपनाऊ पनि भनिरहेको छ एकातिर सरकार, भनिरहेको थियो एकातिर सरकार। अर्कोतर्फ सरकारमा संलग्न राजनीतिक दलको आन्तरिक किचलोको कारणले सडकमा मानिसको बिस्कुन सुकाइयो। त्यसकारणले पनि कोरोनाको यो संक्रमण कुन हदसम्म भित्र फैलिएको छ यसै भन्न सक्ने परिस्थिति छैन। अहिले पुनः सरकार बन्न थालेको छ। हामी काम गर्दैछौँ, सहयोग गरौँ, सतर्क बनाऊ, सावधानता अपनाऊ। कहिले अपनाएका थिएनन् र आम जनताले त गरिरहेकै थिए, सरकारले सहयोग गरिरहेका थिए, सरकारलाई सहयोग भइ नै रहेको थियो। तर पटक पटक राजनीतिक दलको आन्तरिक खिचातानीका कारणले यो महामारीलाई नजरअन्दाज गरेको परिणाम नेपाली जनताले भोग्ने हुन् कि भन्ने आशंका छ।
हाम्रो शुभेच्छा छ त्यसो नहोस्। हाम्रो यो कार्यक्रमको उद्देश्य पनि सरकारको निरपेक्ष आलोचना गर्नु होइन, हिजोको कमी कमजोरीलाई सच्याउँदै हिजो निकट इतिहासबाट हामीले सिकेका कुरा अब हामीले कसरी कार्यान्वयन गर्ने, कस्तो खालको रणनीति बनाउने भन्ने सम्बन्धमा हामी सजग हुनुपर्छ हामी भनिरहेका छौँ। यतिखेर अब हामी शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामी उहाँसँग कुराकानी गर्छौँ, विशेष गरी यो युरोपेली भेरिएन्ट, युके भेरिएन्ट भन्ने कोरोनाको नयाँ भेरिएन्टको अवस्था कस्तो छ, यसले नेपाल जस्तो मुलुकलाई कस्तो खालको असर पार्न सक्छ, त्यसका निमित्त यसबाट बच्नका निमित्त हाम्रा तयारीहरू के छन्, हामीले के गर्नुपर्छ, जनस्वास्थ्यका मापदण्डहरू अपनाउने भन्ने कुरामा हामीले कस्ता कस्ता मापदण्डलाई अझै प्रभावकारी ढङ्गबाट अपनाउनु पर्दछ भन्ने विषयमा पनि कुराकानी गर्छौँ। डाक्टर सागर कुमार राज भण्डारी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। म उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु र केही प्राविधिक समस्याका कारणले गर्दा हामीले उहाँसँग कुराकानी गर्न सकिरहेका छैनौँ। दर्शकबिन, त्यसै गरी हामी टेकु अस्पताल सर्वरोग विशेषज्ञ डाक्टर अनुप वास्तोलासँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग पनि कुराकानी गर्छौँ। यतिखेर शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर कुमार राज भण्डारी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर साहब नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। जी नमस्कार। ल अब के नेपालमा कोरोनाको दोस्रो लहर युके भेरिएन्टको प्रवेश भइसकेको भन्ने कुरा आएको छ, कस्तो खालको प्रभाव देखा पर्न थालेको छ, आफैमा कस्तो खालको यो भेरिएन्ट हो? यस्तो छ जुन अहिले कोरोना जुन भाइरसको संक्रमण भएको छ, झन् 14 महिनाको अथक प्रयासपछि हामी झन्डै 1 महिना अगाडि तेस्रो चरणका कोरोना संक्रमणको लहरहरू फैलिराखेको छ। त्यस्तै हाम्रो नजिकै भारतको जुन एउटा दोस्रो चरणको लहर जुन फैलिराख्यो, त्यसले गर्दाखेरि अहिले झन्डै 1 महिनादेखि त्यो लहर चाहिँ बिस्तारै चाहिँ नेपालमा फैलिरहेको छ। र अहिले भन्नुपर्दाखेरि यो लहरले भनौँ देश काठमाडौँ उपत्यका मात्र नभएर नेपालका धेरै जसो ठुल्ठुला सहरहरूमा चाहिँ यसले चाहिँ एउटा चाहिँ अप्ठ्यारो अवस्था एकदम सिर्जना गरेको छ। धेरैभन्दा धेरै संक्रमण भइरहेको छ। र युके भेरिएन्ट भनेको यो खास के हो त भन्दाखेरि भाइरसको वृद्धि हुने क्रममा अथवा यसलाई रेप्लिकेसन भन्छ, यो रेप्लिकेसन हुने क्रममा यसले आफ्नै प्रकारको एउटा कपी चाहिँ डेभलप गर्छ। त्यो कपी डेभलप गर्ने क्रममा यसको आनुवंशिक संरचना त्यस्तै प्रकारका क्यारेक्टरहरू देखा पर्छ। त्यो क्यारेक्टर देखा पर्ने क्रममा कहिलेकाहीँ यसका संरचनाहरूमा केही ग्याप्सहरू देखिन्छन् अथवा अनियन्त्रित अर्को चाहिँ के अरे सिग्नलहरू देखिन्छ। त्यसले गर्दाखेरि यसलाई यो चाहिँ पहिलेको भन्दा भिन्न प्रकारको चाहिँ संरचना भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। जुन स्तरी यो लन्डनमा भयो, युकेमा भयो। डाक्टर राज भण्डारी, के नेपालमा यो पुष्टि भइसक्यो होइन, युके भेरिएन्टको प्रवेश भइसकेको र मानिसहरू संक्रमित भइसकेको कुरा पुष्टि भइसक्यो होइन? झन्डै 2 महिना अगाडि नै सुरु भएको हो संक्रमण है। 2 महिना अगाडि नै नेपालमा भित्रिसकेको र यो 1 महिनाको बिचमा एकदमै अब भुसको आगो चाहिँ सल्किसकेको अवस्था हो। अहिले हरेक दिन अब यहाँ आजभन्दा 1 हप्ता अगाडिकै 100 को हाराहारीमा पुगेको संख्या अहिले 1000 नागिसकेको छ। यसैबाट चाहिँ यसले अन्दाज लगाउन सक्छ भुसको आगो चाहिँ सल्किरहेको छ। खास गरेर काठमाडौँ उपत्यकाका 3 जिल्लाहरू र त्यस्तै तराईका ठुला जिल्लाहरू पोखरा, बागलुङदेखि लिएर बुटोल, नेपालगञ्ज, पर्सा जिल्लामा यो एउटा चाहिँ एकदमै डरलाग्दो अवस्थामा सिचुएसन आइरहेको छ। हरेक दिन ती ठाउँहरूमा 100 नयाँ केसहरू चाहिँ आइडेन्टिफाई भएको छन्। यसको एउटा के त भन्दाखेरि सर्ने प्रक्रिया पनि एकदमै कडा छ। जुन पहिलेको कोरोना भाइरसले 10 जना संक्रमण गर्थ्यो, यसले 20 जना संक्रमण गर्छ छिट्टै एकदमै, र यो लक्षणहरू पनि कडा प्रकारका लक्षणहरू देखाइरहेको छ। अर्को यहाँलाई जानकारीको लागि अहिले यसले खास गरेर 40 वर्षभन्दा मुनिका धेरै व्यक्तिहरूलाई यसले असर गरेको छ र त्यस्तै स्कुले नानीहरूलाई पनि असर गरेको छ। अहिले पछिल्लो समयमा अहिले हामीले देखिराखेको स्कुलका साना नानीहरूलाई पनि यसले असर गरिरहेको छ। हुन त पहिलेको कोरोना संक्रमणले पनि नानीहरूलाई चाहिँ के अरे यो यसको संक्रमण देखिएको तर खासै लक्षण चाहिँ देखिँदैन थियो भने अहिले आएर स्कुले नानीहरूलाई पनि यो लक्षणहरू देखिएको कारणले गर्दाखेरि यसलाई अब हामीले राम्रोसँग व्यवस्थित गर्न सकेनौँ। तपाईले कडा खालको लक्षण देखिन्छ भन्नुभयो युके भेरिएन्ट कोरोनाको होइन, कस्तो खालको कडा लक्षण देखिन्छ? पहिलेको लक्षणहरूमा खासै लामो समयसम्म हल्का ज्वरो आउने, जिउ दुख्ने त्यस्तो प्रकारको लक्षण देखिन्थ्यो भने अहिले यसकालाई ज्वरो आइसकेपछि तत्काल तुरुन्तै उठ्दै अब त्यस्ता व्यक्तिहरूलाई ज्वरो आउने, जिउ दुख्ने, अब एक्सरे गर्दाखेरि उहाँको छातीमा निमोनिया भइसकेको, त्यो चेन्ज भएको 24 घण्टाभित्रमै उहाँलाई खोकी लाग्ने, सास फेर्न गाह्रो हुने त्यस्तो प्रकारको देखिन्छ। जुन योभन्दा पहिलेका संक्रमितहरूलाई खासै अक्सिजनको आवश्यकता पर्दथ्यो भने अहिले धेरैभन्दा धेरै व्यक्तिहरूलाई
अक्सिजनको अक्सिजनमा उपचार गर्नुपर्ने, उहाँलाई आइसियुमा भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आइराखेको छ। अब दैनिक 1000 आज पनि 1096 जनामा कोरोना संक्रमित भएका छन्। त्यसपछि तपाईँले भन्नुभयो युवाहरूमा बालबालिकाहरूमा यसको कडा खालको लक्षण देखा परिरहेको छ। 2 महिना अगाडि सुरु भएको 1 महिना अगाडिबाट यसको भुसको आगो जस्तै फैलिँदैछ भनिरहनु भएको छ यहाँले। अनि हामीले जे गर्नु पर्थ्यो त्यो त गरिरहेका छैनौँ। हामीले निकट इतिहासबाट सिक्नुपर्ने सिकेनौँ, नयाँ खालका रणनीतिहरू बनाउनु पर्ने थियो होला, हामीले त्यो गरेनौँ। किन यसो गऱ्यौँ त डाक्टर साहब? यो एकजनाको स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्यकर्मी, चिकित्सक, पत्रकारले मात्र गरेर हुँदैन। हरेक नागरिकले आफ्नो क्षेत्र, आफ्नो चाहिँ भनौँ न आफ्नो जिम्मेवारीताको कर्तव्य बोध गर्नुपर्छ र आफ्नो व्यवहार परिवर्तन गर्नुपर्छ। अहिले त हामीले खोप पनि लगाइसकेका छौँ होइन, दोस्रो तेस्रो चरणमा खोप पनि लगाइसकेका छौँ। खोप लगाए तापनि अब चाहिँ निष्ठिकरी साथ जनस्वास्थ्यका मापदण्ड पालना गर्नु पर्दैन। डाक्टर साहब सुन्नुहोस् न, होइन तपाईँले ठिकै भन्नुभयो, एउटा व्यक्तिले, एउटा नेताले, एउटा पत्रकारले, एउटा डाक्टरले गरेर हुने होइन। तर यो देशको जनस्वास्थ्यको जिम्मा लिएर बस्ने विभागीय मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय होइन। यो देशको स्वास्थ्य सम्बन्धी नीति बनाउँदा र के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराको निर्क्यौल निर्णय गर्दा उसले भनेको मान्नुपर्छ होला मुलुकले, होइन? सबैभन्दा बढी जिम्मेवार उही नै हुन्छ होला, होइन? र पछिल्लो समय हामीले जे देखिरहेका छौँ, जे भोगिरहेका छौँ, स्वास्थ्य मन्त्रालयले त भनिरहेको छ, विज्ञापनहरू बजिरहेका छन्, जनस्वास्थ्यका मापदण्डहरू अपनाऊ, सामाजिक दूरी भौतिक दूरी कायम राखौँ होइन, लगायतका हात धोएर खाना खाऊँ, हात धोएर बसौँ, सेनिटाइजरको प्रयोग गरौँ लगायतका विज्ञापनहरू हामी अहिले पनि टेलिभिजनमा, रेडियोमा, पत्र पत्रिकामा देखिरहेका छौँ। जनताले तिरेको करबाट खर्च भइरहेको छ। तर तपाईँले भने जस्तो स्वास्थ्य मन्त्रालयले अपनाएका भनेका ती जनस्वास्थ्यको मापदण्डहरू सरकारका विभिन्न संयन्त्रले, सरकारमा संलग्न राजनीतिक दल लगायत तपाईँ हामी सबैले मिच्या हो नि, होइन? अनि त्यसको सबभन्दा बढी मार चाहिँ नेपाली जनताले बेहोर्नु पर्ने। अब सबैभन्दा जिम्मेवारी भनेको सबै राजनीतिक दलदेखि लिएर नागरिक समाज हरेक व्यक्तिले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी गर्नुपर्ने हो। तर अहिले हामी नेपालीहरू सबै बिर्सने गरेका छौँ। जस्तै 14 महिना अगाडि जुन घटना घटेको त्यसलाई चाहिँ हामी नेपालीले सबैले बुझिरहेका थियौँ, कस्तो प्रकारको अवस्था थियो, हामी सबैमा एउटा त्रास थियो। त्रास अहिले चाहिँ हामीले बिर्सिसकेका छौँ। भ्याक्सिन पनि आएको छ, भ्याक्सिन अब त सुरक्षित भन् भनिरहेका छन्, जताततै जनस्वास्थ्यका मापदण्डहरू। मलाई डाक्टर साहब तपाईँले भनिदिनुहोस् त, यतिखेर बालबालिकाको मात्रै कुरा गर्ने हो भने अहिले विद्यालयहरू जसरी सञ्चालन भइरहेका छन्, यसै गरी सञ्चालन गर्दै हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ कि तत्काल बन्द गर्नुपर्ने परिस्थिति छ? स्वास्थ्यको कोणबाट, जनस्वास्थ्यको कोणबाट भनिदिनुहोस् त। यो अहिले खासै देखिएको साना नानीहरू स्कुलको माध्यमद्वारा चाहिँ यो कम्युनिटीमा ट्रान्समिसन भइराखेको छ। र अहिले यो अवस्थामा अब नेपाल राज्यभर भन्न सक्छु जहाँ उच्च जोखिमयुक्त जिल्लाहरू छन् ती ठाउँका स्कुलहरूलाई चाहिँ केही अवधिको लागि बन्द गरिनुपर्छ। अब हामी धेरै बनेका छौँ, 3 हप्तादेखि 4 हप्तासम्म बन्द गरेमा यो चेन अफ ट्रान्समिसनलाई बन्द कन्ट्रोल गर्न सकिन्छ र एउटा चाहिँ हामी कन्ट्रोलको लेभलमा हामी पुग्न सक्छौँ। त्यही त अति प्रभावित जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरकै कुरा गर्ने हो भने यहाँ विद्यालयहरू अहिले निर्बाध सञ्चालन भइरहेका छन्। हामीलाई विद्यालय बन्द गरेर कुनै अतिरिक्त केही फाइदा लिनु छैन, यसमा आग्रह पूर्वाग्रह छैन। तर तपाईँले जनस्वास्थ्यको दृष्टिकोणबाट विद्यालय त्यहाँ जोखिम भइरहेको छ, कोरोना सङ्क्रमणको हट स्पट बनिरहेको छ भने विद्यालय बन्द गर्नको लागि निजी विद्यालयका सञ्चालकहरू शिक्षा मन्त्रालयमा गएर त्यहाँ दबाव सिर्जना गरिरहेका छन् र जनताका छोराछोरी बालबालिकाको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्, ज्यानमाथि खेलवाड गरिरहेका छन्। मैले यो राजनीतिक कोणबाट भन्नुहोस् भने होइन, जनस्वास्थ्यको कोणबाट हेर्दा यो अपराध हो कि होइन यति मात्रै भनिदिनुहोस् त डाक्टर साहब। हाम्रा नानीहरूलाई चाहिँ बचाउनु पर्ने हो होइन। अहिले चाहिँ यो नानीहरूको चाहिँ हामी स्वास्थ्यमा ध्यान दिएका छैनौँ, खालि आफ्नो व्यापार व्यवसायलाई मात्र ध्यान दिएका छौँ। अब यस्तो अवस्था सिर्जना भयो भने अब हाम्रै उहाँहरू बालबालिका मार्फतै हाम्रो परिवारका बुबा आमाहरू अथवा घर परिवारका साना नानीहरू, अरू सदस्य कम्युनिटीका अरू मेम्बरहरू पनि चाहिँ सङ्क्रमित हुनसक्छ। त्यसकारण यस्तो अवस्थामा, अप्ठ्यारो अवस्थामा सबैले बुझेर मेरो यो अब यस्तो बेलामा चाहिँ राइट टाइम हो, मैले बन्द गर्नुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ भन्ने कुरा बुझेर कर्तव्य बोध गरेर चाहिँ सहयोग गर्नुपर्छ। र बन्द चाहिँ धेरै लामो समयको लागि होइन, 3 देखि 4 हप्ता मात्र बन्द गरिदिए पनि यो चाहिँ हामी एउटा कन्ट्रोलको अवस्थामा पुग्न सक्छौँ। अनि तपाईँले अहिले ठिकै भन्नुभयो, चेन अफ ट्रान्समिसनलाई हामी ब्रेक गरौँ भनिरहनु भएको छ। एकअर्कोलाई सर्ने खालको त्यो सङ्क्रमणको चेनलाई ब्रेक गर्नकै लागि तत्काल अहिले विद्यालय केही समयको लागि बन्द गरौँ भन्दा नठेर्ने र पछि लकडाउनको परिस्थितिमा पुर्याएर आर्थिक सामाजिक लगायत जनतालाई भोकभोकै घरभित्र थुन्नुपर्ने खालको बाध्यता जुन हिजो हामीले भोग्यौँ त्यतातर्फ मुलुक गइरहेको छ। अब अहिले भन्यो भने अति भन्यो भन्ने हुन्छ होइन, भोलि देशलाई त्यतातर्फ पुर्याउन उन्मुख भइरहेका छन्। त्यसो भए गर्ने के त ल भनिदिनुहोस् त डाक्टर साहब। खास गरेर अहिले सरकारले भनेको अब जति पनि यो मलाई सुनिराख्नु भएको छ आदरणीय सरहरूलाई मेरो एकदमै अनुरोध, यहाँहरूले चाहिँ 2-3 हप्ता 4 हप्तालाई आफ्नो स्कुलहरू बन्द गरिदिनुहोस्।
यदि सक्नुहुन्छ भने डिस्टेन्स एजुकेसनलाई कन्टिन्युस गरिदिनुहोस्। यो सबैभन्दा अहिले चाहिँ हटस्पट देखेको स्कुलका विद्यार्थी जुन विद्यालयहरूमा देखिराखेका छन्। अब त्यस्तै साथसाथमा हामीले अहिले यो बिचमा 3-4 हप्तामा अनावश्यक भिडभाडहरू नगर्ने, भोज भतेर समारोह सम्मेलन नगर्ने, अहिले विवाहको सिजन पनि आइराखेको छ, त्यस कारण त्यस्ता चाहिँ जमघटहरू चाहिँ नगर्ने। अब यो धेरै होइन 3 देखि 4 हप्ताभित्र यस्ता जुन मुभमेन्ट अनावश्यक मुभमेन्टहरूलाई कन्ट्रोल गर्ने, जनस्वास्थ्यका मापदण्डहरू जस्तै मास्कको अनिवार्य प्रयोग गर्ने, यदि कसले मास्क प्रयोग गर्दैन भने उसलाई चाहिँ दण्ड जरिवानाको चाहिँ व्यवस्था गर्ने, त्यसपछि सोसियल डिस्टेन्सलाई मेन्टेन गर्ने, हात धुने व्यवहारलाई चाहिँ हाम्रो व्यवहारमा परिणत गर्नुपर्ने हुन्छ। हस् डाक्टर साहब, यहाँले निकै महत्त्वपूर्ण सुझावहरू र जनस्वास्थ्यको मापदण्ड अपनाउनको लागि आग्रह गर्नुभएको छ। सबैले मान्नुपर्छ, यो हाम्रै लागि हो। यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर सागर कुमार राज भण्डारीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, उहाँ हुनुहुन्थ्यो सुकुरबाज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर कुमार राज भण्डारी। यतिखेर हामी पर्साको वीरगञ्जतर्फ जान चाहिरहेका छौँ। नारायणी अस्पतालका वरिष्ठ चिकित्सक कोभिड व्यवस्थापनका अध्यक्ष डाक्टर निरज सिंहसँग हामी कुराकानी गर्छौँ। त्यहाँ वीरगञ्ज कस्तो अवस्थामा छ, विशेष गरी भारतबाट निर्वाध रूपमा नेपाल आइरहेका व्यक्तिहरू मार्फत कोरोनाको नयाँ भेरिएन्ट भित्रभित्रै भुसको आगोसरी फैलिरहेका कुराहरू आइरहेका छन्। डाक्टर निरज सिंह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर सिंह नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सुशीलजी। हजुर, के छ अहिले वीरगञ्जको अवस्था के छ? नारायणी अस्पतालकै कुरा गर्ने हो भने त्यहाँ सङ्क्रमणको जोखिम उच्च भइरहेको भन्ने कुराहरू अथवा परीक्षण गर्न आएका व्यक्तिहरूमा थुप्रै कोरोना सङ्क्रमितहरू फेला परेका कुराहरू आइरहेका छन्। त्यहाँको अहिलेको वर्तमान अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न। विगत 1 हप्तादेखि यहाँ कोभिड-19 पोजिटिभका केसहरूको सङ्ख्या उल्लेखनीय रूपमा बढेको छ र यो बढ्ने अनुमान हामीले फागुको होलीपछि नै बढ्ने कुराको अनुमान हामी सबैले गरेकै थियौँ। किनभने होली फेस्टिभलको समयमा चाहिँ आवत जावतहरू जुन भारतीय मजदुरहरू जुन हामी त्यहाँ काम गर्नुहुन्छ उहाँहरू चाहिँ घर जाने र फेरि फर्केर आउने, त्यो र जुन नेपाली दाजुभाइहरू जुन इन्डियाको विभिन्न सहरमा काम गर्नुहुन्छ उहाँहरू चाहिँ घर आउने, यो क्रम बढ्ने भएकोले जहिले पनि वर्करहरूको माइग्रेसन र होइन आदान प्रदान यताबाट उता जाने उताबाट यता आउने हुन्छ, जहिले पनि रोग उच्च जोखिममा बढ्छ यस्तो सङ्क्रमणकालीन रोगहरू। त्यही तहत हामी त्यहाँ पनि अहिले नयाँ स्ट्रेनको भाइरसहरू छिरेको छ र अहिले पर्सा र पर्साको छिमेकी जिल्ला रौतहट र बाराई तिनै जिल्लामा चाहिँ अहिले धेरै नै उल्लेखनीय मात्रामा चाहिँ अहिले कोभिड-19का केसहरू हामीले देखिरहेछौँ र यो जम्मै केसहरू कस्तो केस छ भने अहिले चिकित्सकले नै रिकमेन्ड गरेर सिम्टम भेटेर जाँचाउँदाखेरि पोजिटिभ चाहिँ देखिरहेछन् भनेपछि 90मा हिजो पनि 90मा टेस्ट गर्दाखेरि झन्डै 45 जनामा पोजिटिभ देखियो भनेपछि लक्षणकै आधारमा चाहिँ भेटिरहेछन् केसहरू र अस्पताल चाहिँ जुन एउटा कोभिड हस्पिटल एउटा सरकारी अस्पतालमा मात्र यहाँ अहिले म्यानेजमेन्ट गर्ने ऊ छ 35 बेडको, त्यो बेड पनि अहिले यहाँ भरिन आँटेको अवस्था छ भनेपछि दिन प्रतिदिन बिरामीको सङ्ख्या बढ्दै गइरहेको छ र जुन किसिमको तयारी हुनुपर्ने त्यो किसिमको तयारी अझै सम्बन्धित निकायहरूबाट देखेका छैनौँ। अब नयाँ युके भेरिएन्टको कोरोना सङ्क्रमितहरूलाई कस्तो खालको लक्षण देखा परेको छ? यहाँले के पाउनुभयो? पहिलाको भन्दा अहिलेका बिरामीहरू सङ्क्रमितहरूमा थप केही खालका नयाँ कडा खालका लक्षणहरू देखिएको भन्ने कुरा आइरहेको छ, यहाँले के पाउनुभयो? बिरामीहरूमा सबैभन्दा सर्वप्रथम त सङ्क्रमणको दर एकदमै तीव्र छ। जसरी एउटा घरमा आज एउटालाई ज्वरो लाग्यो भने भोलिसम्ममा त्यो घरको 5 जना 7 जना सबैले ज्वरो लाग्छ। यो सङ्क्रमणको दर यति तीव्र छ जुन योभन्दा अगाडिको कोभिडमा त्यस्तो हामीले देखाएको थिएनौँ। र अर्को कुरा चाहिँ सङ्क्रमण भएको तेस्रो दिन नै चाहिँ एकदमै खोकी लागेर एकदमै श्वास फेर्न गाह्रो भएको इभन 3rd डेबाटै देखिन्छ, जबकि पहिलाको कोभिडमा 7th डेबाट चाहिँ हामीले यो कुराहरू नोटिस गर्थ्यौँ। र अहिले चाहिँ एउटा नयाँ चाहिँ एकदमै झाडा पखाला लाग्ने, पेट दुख्ने, जिउ हात एकदमै दुख्ने यस्तो किसिमको स्ट्रेन पनि छ र यिनीहरूलाई चाहिँ एउटा खोकी बोलाएर श्वास प्रश्वास र निमोनिया हुने एउटा छ र अर्को चाहिँ एब्डोमिनल सिम्टम, पेटका सिम्टमहरू लिएर 3-4 दिनसम्म डायरियै कन्ट्रोल नहुने र बिरामीलाई एकदमै नराम्रोसँग पेट दुख्ने र बिरामी चाहिँ एकदमै विचल्य अवस्थामा परेको, औषधिहरू दिँदाखेरि पनि खासै फाइदा नदेखिएको जस्तो पनि र बिरामीहरू चाहिँ आफ्नो दुखाइले पीडाले विवश भएका पनि हामीले देखेका छौँ। र मुख्यतः
रोगका अरू लक्षणहरू मिल्दोजुल्दो भए तापनि समय र गति जुन सिम्पटम डेभलप हुने गतिहरू एकदमै तीव्र छ, एकदमै चाँडो मात्रामा चाहिँ फैलिरहेछ। पहिला हामीले 14 दिनसम्म भनेका थियौँ होइन, त्यस अगाडि अथवा कोरोना सङ्क्रमित भएको केही दिन पछाडि लक्षण देखिन सक्छ, अथवा कतिलाई त लक्षणै देखिएको थिएन होइन। अहिले त्यस्तो अवस्था छ, कोरोना सङ्क्रमित भएका व्यक्तिहरूलाई लक्षणै नदेखिने अथवा सामान्य जीवनयापन गर्न सक्ने त्यो पनि पाएका छौँ हामीले। लक्षण नदेखिने भनेको चाहिँ अब कुनै एउटा परिवारमा सपोज एउटालाई पोजिटिभ देखियो, उसकोमा कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि अरूमा पोजिटिभ देखियो, तिनीहरूमा चाहिँ केही मानिसहरूमा अब त्यो चाहिँ हुनसक्छ उहाँहरूको बिचको कन्ट्याक्ट टाइम कम भएकोले होला उहाँहरूमा चाहिँ अलिअलि लक्षण नभएकोहरू पनि छन्। तर जो पनि लक्षण भएका छन् अलिकति धेरै नै सिरियस र तुरुन्तै अस्पताल लग्नुपर्ने अवस्थाका बिरामीहरू बढी भेटिरहेका छन्। अनि हिजो 5 जनाको मृत्यु भयो, आज 4 जनाको मृत्यु भएको अवस्था छ होइन। अब मृत्यु दर उच्च हुने सम्भावनाहरू छन्, यहाँहरूको कस्तो आकलन छ? निश्चय पनि मृत्यु दर बढ्छ र हाम्रो हस्पिटलमा पनि यो विगत 1 हप्तामै चाहिँ चौथो मृत्यु चाहिँ आज हाम्रो भयो र यो मृत्यु पनि कस्तो भन्दाखेरि हिजो 24 घण्टा हामीले फाइट गर्दाखेरि अक्सिजन मेन्टेन गर्न सकेनौँ, बिरामीलाई जति गर्दाखेरि पनि हाई फ्लो दिँदाखेरि पनि नहुने र चिकित्सकको हिसाबमा एक किसिमले हामी विवश थियौँ त्यो बिरामी बचाउनको निमित्त। र यो यस्तो किसिमको केसहरू अझै पनि हाम्रो आइसियुमा अझै 5-6 जना छन्। त्यसकारण हामी चिन्तित छौँ कि यो कोरोना भाइरस जुन तीव्र गतिले फैलिरहेछ र यही क्रम बढ्ने हो भने यसले विगत आउने 2 हप्तामा चाहिँ एकदमै नराम्रो स्थिति ल्याउन सक्छ र यसको लागि चाहिँ हामी एकदमै भयभीत छौँ र त्यसकारण कोरोनाको बारेमा एउटा कुरा के भन्न चाहन्छु भने कोरोनासँग चाहिँ लडेर सकिन्न, कोरोनासँग बचेर सकिन्छ। त्यसकारण जति पनि प्रिभेन्सनका मेजरहरू छन् त्यसप्रति एकपल्ट अझै हामी ताजुसार लाग्न र जनचेतनाको लेभललाई अझै हामीले बढाउनु पर्यो र सर्वसाधारणहरूलाई तपाईँको श्रोताबिन्दहरूलाई पनि यो भन्न चाहन्छु कि यो सेकेन्ड वेभ धेरै नै डेन्जरस छ। यसलाई अलिकति इग्नोर नगरौँ, खेलाइँची नगरौँ र एकदमै गम्भीरतापूर्वक लिन म विनम्र आग्रह गर्न चाहन्छु। अब तपाईँले अघि तयारीको कुरा गर्नुभयो होइन, कोभिडका निमित्त करिब 35वटा बेड छुट्याएको, अब त्यो भरिएको परिस्थिति छ भने अब नयाँ बिरामीलाई कहाँ राख्ने तयारी छ, के गर्नुहुन्छ त? थुप्रै सङ्क्रमित आउनुभयो भने अब यतिखेर बालबालिका र युवाहरूलाई हिजो सङ्क्रमण भए पनि त्यति धेरै उपचारको आवश्यकता थिएन, आज सबैलाई उपचारको आवश्यकता छ, यो खालको लक्षण देखा परिरहेको छ भनिरहनु भएको छ। त्यसो हो भने थप सङ्ख्यामा आयो भने के कस्तो तयारी गर्नुभएको छ, के गर्ने, उपचारै नगरी बस्ने अथवा के कस्तो अवस्था छ, कसरी तयारी गरिरहनु भएको छ यहाँले? नारायणी अस्पतालको अवस्था के हो? हामीले हाम्रो हस्पिटल चाहिँ 300 बेडको हस्पिटल हो। अब यसलाई हामीले एक्सटेन्सन गर्नु पर्यो किनभने हामीले जेनरल सर्भिसेस पनि कन्टिन्यू नै गर्नुपर्छ र हामीले ऱ्यापिड लेभलमा बढाएर 1-2वटा वार्ड खाली गर्छौँ र त्यसलाई पनि कोभिड वार्डमा परिवर्तन गर्छौँ र हाम्रो 50% बेड चाहिँ कोभिडको लागि अकुपाई गर्नेछौँ भन्ने हाम्रो एउटा ऱ्यापिड रेस्पोन्स टिमको एउटा योजना छ। अब बिरामीको सङ्ख्या बढ्दै गयो भने हामीले त्यो लाइनमा गर्छौँ र हामीले आज यहाँको डिसिएमसी बैठकहरूमा यहाँको सिडिओ साहबहरू मार्फतबाट यहाँका प्राइभेट मेडिकल कलेजहरूलाई पनि 20 देखि 30% बेड चाहिँ कम्पलसरी चाहिँ लिएर भर्ना गर्ने र यहाँ एउटा मेडिकल कलेज छ जसले पहिला एउटा बाबा कोभिड हस्पिटल सञ्चालनमा गरेका थियो 170 बेडको र यसको लागि पनि पहल गरिदिनको निम्ति हामीले आग्रह गरेका छौँ र निकट भविष्यमा केही यस्तो सकारात्मक कदमहरू चाहे केही उपायहरू आएको खण्डमा हाम्रो लागि धेरै नै राम्रो हुनेछ। तपाईँहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, तपाईँहरू सङ्क्रमित हुने सम्भावना धेरै छ, डक्टर नै सङ्क्रमित भयो भने के गर्ने होइन? अनि तपाईँहरू बच्नको निमित्त सुरक्षाका उपायहरू अथवा ती सामग्रीहरू, सुरक्षाका सामग्रीहरू छन् कि छैनन्, पर्याप्त छन् कि छैनन्? तपाईँहरूको अवस्था चाहिँ कस्तो छ त डाक्टर साहब? चिकित्सकहरूको अवस्था चाहिँ के हो त? चिकित्सकहरूको अवस्थामा सुरक्षाका सामग्रीहरू त अहिलेसम्म हामीसँग छन्, पिपीहरू, किटहरू, मास्कहरू चाहिँ छन्। तर जुन जेनरल सर्भिसेस हामीले दिइरहेछौँ त्यहाँ नजिकको भिड चाहिँ हामीले कन्ट्रोल गर्न सकेका छैनौँ। हामीले हाम्रो जेनरल सर्भिसेसको भिडलाई चाहिँ अलिक मिनिमाइज गर्न जरुरी छ, अलि हामीले केही सेवाहरूलाई कटौती गर्न जरुरी छ, नत्र भने स्वास्थ्यकर्मीहरू नराम्रोसँग सङ्क्रमित हुने सम्भावना बढी छ। किनभने एक किसिमको त्यसकारण हामीले चाहिँ हाम्रो यहाँको स्थानीय प्रशासनसँग एउटा सेमी लकडाउनको फर्मुला चाहिँ हामीले पेश गरेका थियौँ कि जे भए पनि एउटा भिड नियन्त्रण गर्न जरुरी छ। जुन कुरामा चाहिँ प्रशासन चुकेको देखिन्छ, स्थानीय प्रशासन होस्, किनभने अहिले पनि जेनरल हस्पिटलमा मानिसको भिड
तपाईँले सेमी लकडाउन भन्नुभयो, के गर्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् त। मानिसको आवत जावतलाई रोक्ने, जसलाई बिना जरुरी मानिसहरू नआउने, हस्पिटलमा पनि त्यही मानिस आउने जुन एकदमै इमर्जेन्सी छ, जसले चाहिँ अहिले होल्ड गर्न सकिन्छ, जसलाई तत्कालै चाहिँदैन, नर्मल फलोअपका केसहरूलाई रोक्न सकिन्छ। जसरी बिमाकै नाममा धेरै बिमाको बिरामीहरू चाहिँ जसले औषधि लेखाउन मात्र आउँछन्, उनीहरूको भिड जरुरी छैन अहिलेको लागि। यी कुराहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ एउटा ठोस नीति बनाएर, जुन कुरामा चाहिँ सरकारी निकायका कर्मचारीहरूको खासै त्यस्तो तादुका र पहल चाहिँ देखिएको छैन। हामी तत्काल भन्छौँ, पर्साका प्रमुख जिल्ला अधिकारीज्यू कृपया तपाईँ यो कुरालाई अलि नजरअन्दाज नगर्नुहोला। जे भनिरहनु भएको छ डाक्टर नीरज सिंहले, यो केवल उहाँका निमित्त भनिरहनु भएको छैन, तपाईँका निमित्त पनि भनिरहनु भएको छ, समग्र नेपाली जनताको निमित्त भनिरहनु भएको छ। तपाईँ नेपाली जनताको जीव ज्यानको सुरक्षा गर्छु भनेर त्यहाँ प्रमुख जिल्ला अधिकारी भएर बस्नुभएको छ। पर्साका प्रमुख जिल्ला अधिकारीज्यू, हामी विनम्रताका साथ तपाईँलाई आग्रह गरिरहेका छौँ सार्वजनिक टेलिभिजनबाट, भोलि नै तपाईँले सम्बन्धित पक्षलाई बैठकमा डाकेर तपाईले गर्नुपर्ने दायित्व के हो पुरा गर्नुस्। हामी तपाईसँग आज होइन भोलि कुराकानी गर्छौँ। आज तपाईँले सार्वजनिक मिडियाबाट भन्ने कुरा सुन्नुभएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ, र सुन्नुभएको छैन भने प्रमुख जिल्ला अधिकारीज्यूको आफन्तज्यूहरूले बताइदिइहाल्नुहोस्, सूचना दिइहाल्नुहोस्। र पर्साका प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँसँग हामी भोलि कुराकानी गर्दा यदि तपाईँले गैर जिम्मेवारी प्रदर्शन गरिरहनु भएको छ भने तपाईँ त्यहाँ स्टुडियो बनेर बस्ने अधिकार तपाईँलाई छैन। यो मैले भनेको होइन, यो तपाईँकै आफ्नै व्यावसायिक दायित्वले भनेको कुरा हो, त्यो तपाईँलाई जानकारी होला भन्ने हामी अपेक्षा गरिरहेका छौँ। यो सङ्कटको बेलामा, यो संवेदनशील अवस्थामा हामी तपाईँको आलोचना गर्ने पक्षमा छैनौँ। तपाईँको आलोचनाले हामी केही प्राप्त पनि गर्दैनौँ। तपाईँ हामी सबै मिलेर यो महामारी विरुद्ध लड्नुपर्छ। डाक्टर नीरज सिंहले जे भनिरहनु भएको छ, निकै संवेदनशील कुरा गरिरहनु भएको छ। उहाँले आफ्नो फाइदाको निमित्त भनिरहनु भएको छैन। उहाँको आफ्नो व्यावसायिक नैतिकता, उहाँको व्यावसायिकताको कारणले, सबैको ज्यान जोगाउने उहाँको दायित्वको कारणले भनिरहनु भएको छ। पर्साका प्रमुख जिल्ला अधिकारीज्यूलाई छिटोभन्दा छिटो भोलि बिहानै बैठक डाकेर तपाईँ छिटोभन्दा छिटो उहाँका कुराहरू, सबैका कुराहरू सुनेर के गर्दा यो महामारीलाई न्यूनीकरण गर्न सकिन्छ त्योतर्फ अग्रसर हुनेछ भन्ने मानवीय अपेक्षा हामीले गरिरहेका छौँ। हजुर डाक्टर नीरज सिंह, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी पुनः जोडिएर कुराकानी गर्छौँ र हामी स्थानीय प्रशासनसँग पनि कुराकानी गर्छौँ। तपाईँले जसरी महत्त्वपूर्ण कुराकानी गर्नुभएको छ, ती कुराहरू कार्यान्वयनमा ल्याउनको लागि हामी पनि पहल गर्छौँ है त। सुशीलजी, अवश्य पनि, किनभने पर्सा भनेको गेटवे अफ नेपाल हो, नेपालको मूलद्वार हो। यदि पर्सालाई हामीले राम्रोसँग कन्ट्रोल गर्न सक्यौँ भने पर्साबाट हामीले नेपाल राष्ट्रै बचाउन सक्छौँ। पर्सामा भद्रगोल भयो भने हाम्रो देशकै स्थिति भद्रगोल हुनसक्छ। यो पनि हामी सबैले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नारायणी अस्पताल पर्सा वीरगञ्ज स्थित नारायणी अस्पतालका वरिष्ठ चिकित्सक, कोभिड व्यवस्थापनका अध्यक्ष डाक्टर नीरज सिंहसँग हामीले कुराकानी गरिरहेका थियौँ। र पर्सा वीरगञ्ज नाकाबाट नेपाल भित्रिएका थुप्रै भारत गएर आएका व्यक्तिहरूमा अहिले युके भेरिएन्टको नयाँ कोरोनाको सङ्क्रमणको जोखिम र त्यसले भित्रभित्रै नेपाली समाजलाई भुसको आगो जस्तै सङ्क्रमणको जालोमा बेर्न सक्ने परिस्थितिलाई नजरअन्दाज गरिनुहुन्न। स्थानीय प्रशासनले छिटोभन्दा छिटो यसलाई नियन्त्रण गर्नका निमित्त जनताले दुःख नपाउने किसिमबाट जनस्वास्थ्यको मापदण्डलाई कार्यान्वयन गरेर, पालना गराएर कोरोना सङ्क्रमणको यो नयाँ कहरलाई नियन्त्रण गर्नका निमित्त भूमिका खेल्नेछ भन्ने हामी अपेक्षा गर्छौँ। र हामी थुप्रै हाम्रा संवाददाताहरूसँग जोडेर कुराकानी गर्छौँ। त्यहाँको अवस्थाको, एउटा देशको एउटा भूभागमा फैलिएको कोरोनाको यो डडेलो कति छिटो अर्को भूभागमा पुग्छ। त्यसकारण यो पर्साको कुरा हो, म त बस्छु सुदूरपश्चिम अथवा अर्को कुनै ठाउँमा भनेर तपाईँ निश्चिन्त हुने अवस्था छैन। यदि चाँडै फैलिरहेको छ, विश्वको एउटा कुनामा देखिएको कोरोना यदि छिटो फैलिरहेको छ भने नेपालभित्र प्रवेश गरिसकेको कोरोना तपाईँ हामी सबैको चासो र चिन्ताको विषय हो। चिन्ता गर्ने होइन, समस्या समाधानको पहलमा हामी सबै जुट्नुपर्छ। कोरोनाको दोस्रो कहर यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोनाको दोस्रो कहर यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। अब हामी देशभर छरिएर रहेका हाम्रा संवाददाता उहाँहरूले अहिले त्यहाँको स्थितिको बारेमा हामीलाई जानकारी गराउनुहुनेछ। विशेष गरी सरकारले काठमाडौँ उपत्यकाका 314 जिल्ला कोरोनाको अति प्रभावित जिल्ला भनेर घोषणा गरेको छ र ती जिल्लाहरूमा विद्यार्थीलाई विद्यालयमा नपठाउनको लागि अपिल गरेको छ। त्यो अपिल मानिदिनु हुन हामी हाम्रा अभिभावक, आदरणीय अभिभावकहरूलाई हामी आग्रह गर्दछौँ र यतिखेर मोरङतर्फ जान चाहन्छौँ। मोरङ जिल्ला पनि देशभरका 14 जिल्ला जो कोरोनाको नयाँ युके भेरिएन्टबाट प्रभावित भएको भनेर अति प्रभावित जिल्ला घोषणा गरेको छ। मोरङमा रहनुभएका हाम्रा संवाददाता रविन्द्र बरालसँग हामी कुराकानी गर्छौँ। त्यहाँको स्थिति अहिले कस्तो छ? रविन्द्र, अहिले मोरङको कोरोनाको स्थितिको कुरा गर्नुपर्दा के भइरहेको छ, त्यहाँ कस्तो छ? जनस्वास्थ्यको मापदण्डहरू अपनाउनु भएको छ कि छैन? आम जनसमुदायले तयारीहरू कस्तो भइरहेको छ? विस्तृतमा बताउनुहोस् त। अहिले कोरोना कहरको दोस्रो चरणमा आइपुग्दाखेरि मोरङको
सीमावर्ती क्षेत्र लगायत विभिन्न ठाउँहरूमा भने स्वास्थ्यको कुनै पनि मापदण्डको अवस्था छ भने अहिले यस क्षेत्रमा कोरोना पनि बढ्ने हो कि भन्ने आम जनतामा चासोको विषय बन्दै आएको छ। तर अहिले हामीले पछिल्लो मोरङको जानकारी लिइसक्दाखेरि मोरङमा दोस्रो चरणको परीक्षण भनेको चैत्र 12 गतेदेखि सुरु गरेको थियो, जसमा आज मात्रै 334 जनाको परीक्षण गर्दा 43 जना पोजिटिभ फेला परेका छन् भने त्यसमा अधिकांश 10 वर्षका 3 जना, 20 वर्ष 20 वर्ष 4 जना र 21 देखि 30 वर्षका 11 जना र 31 देखि 40 वर्षका 6 जना। यसै गरी नै कोरोनाको चाहिँ बिरामीहरू चाहिँ बढिरहेको छ। अनि तपाईँले भन्नुभयो त्यहाँको नाकाहरूमा विशेष गरी आवत जावतको कुरामा त्यति धेरै के नजरअन्दाज गरिएको छ, त्यहाँबाट सङ्क्रमणको जोखिम फैलिने सम्भावनाहरू बढिरहेको छ। अनि जनस्वास्थ्यको मापदण्डहरू अपनाउने कुरामा किन नजरअन्दाज गरियो अथवा किन यसमा उदासीनता भयो, के भएको हो? अब यसमा चाहिँ आम जनताहरूलाई चाहिँ अब कोरोनाले चाहिँ अब केही गर्दैन कि भन्ने उहाँहरूको बुझाइमा आएको हुनसक्छ। अब अहिले हामीले बजार हाट सबैतिर पसलहरूमा हेर्दाखेरि कसैले पनि मास्क नलाउने, नगर्ने, हात नधुने, यस्तो प्रकारको चाहिँ अहिले हामीले दिन प्रतिदिन बढिरहेको छ। अनि अस्पतालको अवस्था कस्तो छ? अस्पतालमा भने अहिले दैनिकी सामान्य रुगा खोकी लागेका बिरामीहरूले चाहिँ गएर चाहिँ उपचार गरिरहेका छन् भने अस्पतालमा पनि जति स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने हो त्यो पनि अस्पतालमा चाहिँ अपनाएको देखिँदैन। जसका कारणले अहिले रङ्गेली नगरपालिकाले पनि सिएमसीको बैठक अहिलेसम्म पनि नडाकेको र अब भोलि के हुन्छ भनेर चाहिँ अहिले नै रविन्द्र, अब काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित देशका 14 जिल्ला अति प्रभावित, कोरोनाबाट अति प्रभावित जिल्ला भनेर सरकारले विद्यालयहरूमा विद्यार्थी नपठाउनको लागि स्वास्थ्य मन्त्रालयले अपिल गरेको थियो। त्यहाँको विद्यालयहरूको स्थिति के छ? निर्वाध सञ्चालन भइरहेका छन् अथवा विद्यालयहरू बन्द भए, के छ? अब एक साताको लागि विराटनगर महानगरपालिकाले भने 7 दिनसम्मको लागि अवस्था छ भने पूर्वी रङ्गेली, धनपाथान, सुनपट्टी लगायतका ठाउँमा भने विद्यालयहरू चाहिँ सञ्चालनमा आइरहेको छ। ल, धेरै धन्यवाद छ। हाम्रा संवाददाता मोरङ संवाददाता रविन्द्र बराल हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकमित, काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित देशभरका 14 जिल्ला कोरोनाबाट अति प्रभावित भनेर स्वास्थ्य मन्त्रालयले विद्यार्थीहरूलाई विद्यालय नजानको लागि अपिल गरेको थियो। त्यसमध्ये प्रभावित जिल्लाहरूमा काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङ जिल्लामा विद्यार्थीहरूलाई विद्यालय नपठाउनको लागि स्वास्थ्य मन्त्रालयले अपिल गरेको थियो केही दिन अगाडि। र यतिखेर मोरङको केही ठाउँमा मात्रै विद्यालयहरूलाई अहिले बन्द गरिएको र अन्त विद्यालय निर्वाह चलिरहेको भन्ने खबर हामीलाई त्यहाँबाट हाम्रा संवाददाता रविन्द्र बरालले गर्नुभएको छ। यसरी किन हो उदासीनता प्रकट गरिरहनु भएको छ जिम्मेवार निकायले? आखिर तपाईँहरू के चाहनु भएको छ? कोरोनालाई नियन्त्रण गर्नुभन्दा पनि अर्कै खालको आफ्ना निहित स्वार्थलाई मात्रै तपाईँहरूले प्राथमिकता किन दिइरहनु भएको छ? हामीलाई त अचम्म लागिरहेको छ, आश्चर्य लागिरहेको छ। आखिर यो कोरोनालाई लडेर होइन, यसबाट बचेर हामी कोरोनाको यो नयाँ महामारीलाई, हिजोको महामारीबाट सिकेर हामीले नयाँ रणनीति बनाएर इतिहासबाट सिक्नुपर्छ। निकट इतिहास बिर्सेर हामी जे जस्तो गल्ती गरिरहेका छौँ, हिजो गरेका गल्ती सच्याउने त अहिले हामीसँग समय छैन। हिजो बितिसक्यो। आज र भोलिका गल्तीहरू त हामी सच्याउन सक्छौँ, हिजोबाट सिकेर। त्यसो पनि हामी गरिरहेका छैनौँ। हामी मूर्खता प्रदर्शन गरिरहेका छौँ र कोरोना सङ्क्रमणमा सबैभन्दा घातक चिज हो हाम्रो मूर्खता। हामी हाम्रै मूर्खताले गर्दा हामीलाई घात हुने काम गरिरहेका छौँ र अचम्म लाग्दा कामहरू भइरहेका छन्। यहाँ स्वास्थ्य मन्त्रालय भन्छ विद्यालयहरू बन्द गरौँ, शिक्षा मन्त्रालयमा डेलिगेसन जान्छन् निजी विद्यालयका सञ्चालकहरू, होइन बन्द गरिनु हुँदैन। कति धेरै चिन्ता छ नेपाली विद्यार्थीहरूको शैक्षिक भविष्यमा। यहाँहरूलाई
वास्तविकता त त्यस्तो होइन। तपाईँहरूलाई केवल पैसाको चासो छ, फी लिन पाइने हो कि नपाइने हो कि बन्द भएपछि के गर्ने हो भन्ने बढी चासो छ। पैसाले कोरोनालाई जित्न सक्दैन। तपाईँको मूर्खताले तपाईँलाई मात्र होइन आम साना साना नानीहरूको भविष्य सङ्कटमा पर्न सक्छ। त्यसकारण तपाईँका कुरा सुन्दैनौँ हामी। यतिखेर स्वास्थ्य क्षेत्रका विज्ञहरूले जे भन्छन् त्यही अनुसार मुलुक चल्नुपर्छ। कुनै एउटा नेताले, कुनै निजी विद्यालय सञ्चालकका ठुला ठुला व्यक्तिहरूले भनेर हुँदैन यो केसमा। त्यसकारण हामी भनिरहेका छौँ तपाईहरूले आफ्नो हट छाड्नुस् र स्वास्थ्य क्षेत्रका विज्ञहरूले भनेअनुसार अहिले कस्तो खालको मापदण्ड अपनाउनु पर्ने हो त्यो खालको मापदण्ड अपनाउने वातावरण तपाईँहरू गरि नै हाल्नुहोस्। होइन भने यसले निम्त्याउने निकट भविष्यको सङ्कट तपाईँले छेक्ने छैन। यतिखेर हामी सप्तरीतर्फ जान चाहिरहेका छौँ। हाम्रा संवाददाता वैद्यनाथ यादव हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर वैद्यनाथ, के छ अहिले सप्तरीको स्थिति अथवा त्यहाँ रहेको सीमा नाकाहरूको अवस्था र कोरोनाको नयाँ सङ्क्रमण आएको छ यसको महामारीको कहर कस्तो रूपमा देखा पर्दैछ? हो सुशील जी, जसरी यूके भ्यारिएन्ट जो क्यानाडाबाट सुरु भएको यो नयाँ प्रजातिको यो भाइरस जुन फैल्ने क्रम सुरु भएको छ त्यसबाट नेपाल अछुतो रहला भन्ने छैन। त्यसमा पनि सप्तरी जहाँ कुरा गर्ने हो भने 1835 जना प्रत्यक्ष प्रभावित भएका छन्, जसमध्ये 1832 जना निको भएर घर फर्केको अवस्था छ भने 3 जना अझै पनि क्वारेन्टाइनमा संक्रमित रहेको छ। र सप्तरी भारतीय सिमानासँग जोडिएको खुला नाका छ जहाँ स्थानीय प्रशासन केही बेर अगाडि मात्रै मैले सप्तरीका प्रमुख जिल्ला अधिकारी सुशील फरिन्द्रमणि पोखरेल, सप्तरीका एसपी राजेन्द्र धामलासँग कुरा गरेका थिए। यसैगरी जिल्ला स्वास्थ्य प्रमुख दुनियालाल यादवसँग कुरा गरेका थिए। उहाँहरूले के भनिराख्नु भएको छ भने जसरी मानिसले योभन्दा पहिला आलटाल गर्दै थियो कोभिड-19 लाई, यदि त्यसै गरी यो अहिले जुन नयाँ किसिमको जुन भाइरस देखा परेको छ जसको चाहिँ सिधा सम्पर्क फोक्सोमा हुने गर्दछ र 70% फोक्सो जब मान्छेले थाहा पाउँछ त्यति बेलासम्म 70% फोक्सोमा असर गरिसकेको हुन्छ। त्यसकारणले सामाजिक दूरी कायम गर्ने, मास्क अनिवार्य रूपमा लगाउने र भिडभाड नगर्ने, विवाह भोज भतेर लगायतका क्रियाकलाप बन्द गर्नुपर्छ। सप्तरी प्रशासनले स्थानीय सञ्चार माध्यम एफएम रेडियोहरूमा जिङ्गल बजाएर चाहिँ सतर्कता र जनचेतना अपनाउने अभियान सुरु गरेको छ भने 18 वटा स्थानीय तहमा रहेको क्वारेन्टाइन र हेल्थ डेस्कलाई तयारी अवस्थामा राखेको हामीले प्रमुख जिल्ला अधिकारी फरिन्द्रमणि पोखरेलले जानकारी दिएको छ। सुशील, यसैगरी सप्तरीसँग सिमाना खुल्ला छ, अहिले पनि मान्छेहरू आवत जावत छ। हुन त एउटा नाका मात्रै कुनोली खुला परिएको भए तापनि अन्य नाकाबाट मान्छेहरू हिजो जस्तै लुकी छिपी आउने क्रम जारी नै छ। यो एउटा नामको मात्रै नाका बन्द गरिएको छ, यद्यपि आवत जावत रोकिएको छैन। यसतर्फ ध्यान दिनुपर्ने छ। र यो भाइरसको जुन यो युके भ्यारिएन्ट जुन छ यो हावाबाट पनि सर्ने हामीलाई चिकित्सकहरूले बताएको छ। एक मात्र यहाँ जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने कुरामा चाहिँ के कस्तो अवस्था छ? सीमा नाकाहरू तपाईँले भन्नुभयो औपचारिक रूपमा केही कडाइ गरिए पनि जसरी मानिसहरू आवतजात गरिरहेका छन् यसले सङ्क्रमण बढाउने जोखिम त छँदैछ। अनि जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने कुरामा के छ अवस्था? हैन, स्वास्थ्य जुन मापदण्डहरू तयार गरिएको छ स्थानीय प्रशासनले भिडभाड नगर्ने, हाट बजार नलगाउने, विद्यालयहरू चाहिँ बन्द गरिहाल्ने अवस्था सप्तरीमा अहिले देखिएको छैन। यसैगरी एक मात्र रहेको अस्पताल जुन गैरराजिक अस्पताललाई चाहिँ तयारी अवस्थामा राख्ने, अन्य अस्पतालहरू खोज्ने र पहिलाको भन्दा अलिकति सेन्सिटिभ देखिएकोले गर्दा स्थानीय प्रशासन विद्यालयहरू पनि बन्द गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। वैद्यनाथ, त्यहाँको सीमानाका र जनस्वास्थ्यको मापदण्डहरू पालना गर्ने किसिममा के भइरहेको छ, अवस्था कस्तो छ र स्थानीय प्रशासनसँग नजिक रहेर तपाईँ बुझ्दै गर्नुहोला। हामी पुनः आगामी कार्यक्रममा पनि जोडिएर कुराकानी गर्छौँ। वैद्यनाथ हुनुहुन्थ्यो यतिखेर, वैद्यनाथ यादव हामी हाम्रा सप्तरी संवाददाता वैद्यनाथ यादव हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। आम जनताले पनि अलि उदासीनता देखाइरहनु भएको छ, जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्ने कुरामा उदासीनता देखाइरहनु भएको छ। सरकारी कुरा गर्ने हो भने त उहाँहरूको कागजी दाबी एक खालको हुने गर्छ, कार्यान्वयन कस्तो भइरहेको छ तपाईँ हामीले देखेकै कुरा हो। हिजो पनि हामीले भोगेकै हौँ कोरोना सङ्क्रमणको जोखिमलाई, आज भोगिरहेका छौँ। हिजो जसरी जित्दै गएका थियौँ आज पनि जित्नेछौँ। मानवताले जितिनेछ, तपाईँ हामीहरू सहयोगले जितिनेछ, सतर्कताले जितिनेछ। सावधान भएर हामीले जनस्वास्थ्यका केही मापदण्डहरू पुरा गऱ्यौँ भने हामी पुनः यो कोरोनाको नयाँ भेरिएन्ट कुनै ठुलो कुरा होइन, हामी जित्नेछौँ। मूर्खता प्रदर्शन नगरौँ, निजी स्वार्थलाई तपाईँले मलजल गर्ने होइन। सबैको
हिताय सर्वहिताय सोच्ने खालको मानसिकता विकास गरेरै हामी यसलाई जित्नेछौँ। यस्ता निजी स्वार्थका केही अवरोधहरू आउनेछन्, त्यसलाई पनि हामी टार्नेछौँ, त्यसलाई पनि हामी नजरअन्दाज गर्दै अगाडि बढ्नेछौँ र कोरोनाको नयाँ भेरिएन्टलाई पनि अवश्य जित्नेछौँ। कोरोनाको दोस्रो कहरको यो विशेष श्रृङ्खला आगामी दिनमा पनि निरन्तर जारी रहनेछ। जब जब सङ्कट आउँछ तब तब हामी पत्रकारिताको व्यावसायिक धर्म निर्वाह गर्नका निमित्त नयाँ आयाम र नयाँ ढङ्गसहित आउने नै छौँ। कोरोनाको दोस्रो कहर आजको यो विशेष श्रृङ्खलाको समय बनिसकिएको छ। आजको कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।